नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हाम्रा टिम मेम्बरहरूले विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौं र मलाई विश्वास छ तपाईहरुले हाम्रो च्यानलबाट पढिरहनु भएको छ होला है त। पढ्नुहोस् है, पढ्नुपर्छ, पढिरहनु भएको छ होला है। र यदि त्यस्ता केही कुनै विषयहरू छन् यदि हामीले बनाउन भुलेका छौं भने तपाईहरुले हामीलाई सम्पर्क गरेर यो विषयको बारेमा भिडियो बनाइदिनुहोस् भन्न पनि सक्नुहुनेछ। हामी तपाईहरुको लागि गर्ने नै छौं है त। र हाम्रो च्यानलमा आएर राम्रोसँग पढ्नु होला, भरपुर फाइदाहरू उठाउनुहोस् है त, पढेर फाइदा उठाउनु होला हैन। त्यस्तै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, लाइक शेयर गर्नु होला र आफ्नो छरछिमेकमा भाइ बहिनीहरूलाई हैन, दाजु दिदीहरूलाई र आफ्ना चिनेका मानिसहरूलाई हाम्रो च्यानलबाट नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह सुझावहरू दिनु होला है त। ल यति काम चाहिँ तपाईले गर्नुपर्ने हुन्छ है। र फेरि पनि नमस्कार मेरा प्यारा भाइ बहिनीहरू, के छ सबैजना आरामै हुनुहुन्छ? पक्कै पनि सबैजनाहरू आरामै हुनुहुन्छ होला, सकुशल हुनुहुन्छ होला हैन। राम्रोसँग बस्नु भएको छ होला घरमै र कसैको परिवारमा पनि केही त्यस्तो दुःखद आइपरेको छैन होला। त्यही नै म भगवानसँग कृपा गर्छु। र भाइ बहिनीहरू सधैँ आज हामी के पढ्दैछौँ त हो, यो कक्षा 4 मा रहेको मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला भन्ने एउटा विषय थियो, जस अन्तर्गत हामीले यो पहिलो खण्ड सामाजिक अध्ययन सकिसकेका छौं र यो सृजनात्मक कला को एकाइ एक हामी सुरु गरिरहेका छौं। र आज हामी यो सृजनात्मक कला रहेको हैन, कलामा रहेको एकाइ एक को पाठ 19 पढ्दै छौं है त। ल पाठ 19 मा छ कागजका बट्टाबाट वस्तु बनाऊ भनेको छ। ल अब हामीले के बुझ्यौं त? कागजबाट हामीले के गर्नु पर्ने छ? वस्तुहरू बनाउनु पर्ने रहेछ हैन। अब के हुन सक्छन् त भन्नुस् त? कस्ता खाले वस्तुहरू बनाउन सक्नुहुन्छ तपाईहरुले भन्नुहोस्? हो, फूल बनाउन सक्नुहुन्छ हैन, फुकेर बनाएर। त्यस्तै अघिल्लो पाठहरुमा तपाईहरुले ढुङ्गाहरू बनाउन सक्नुभयो है त। हो, त्यस्तै तपाईहरुले बनाउन सक्नुहुन्छ है त। कागजबाट, पान्नाबाट त्यो बनाउनु भयो। अब हामीले के गर्नु पर्यो त? कागजहरूलाई काटेर हैन, मिलाएर ठ्याक्क बसहरू गराउनु पर्यो हैन। त्यस्तै तपाईले घरहरू बनाउन सक्नुहुन्छ, बलहरू बनाउन सक्नुहुन्छ हैन त। पक्कै पनि हो हैन। ल यति कुरा त तपाईले जानिसक्नु भएको छ है त। बलहरू कसरी बनाउने, चरा कसरी बनाउने हैन। त्यस्तै एरोप्लेन पनि बनाउनुहुन्छ र सरर हैन, उडाइदिएपछि सरर उडेर जान्छ नि। कक्षामा पक्कै पनि तपाईहरुले गर्नुहुन्छ होला हैन। कसले टाढासम्म एरोप्लेन पठाउने भनेर कम्पिटिसन खेल्नुहुन्छ होला हैन। त्यस्तै रकेटहरू बनाउन जान्नु भएको छ तपाईहरुले हैन। त्यस्तै विभिन्न बन्दुकहरू पनि बनाउन जान्नु भएको छ है त। बन्दुकहरू बनाएर ट्याक्क के गर्नुहुन्छ, गेमहरू खेल्नुहुन्छ होला हैन, खेलहरू खेल्नुहुन्छ होला हैन। हो, यी के हुन् त तपाईले जानेका हैन, कागजबाट बनाउन जानेका के हुन् त वस्तुहरू हुन् है त। त्यस्तै आज हामी पनि के गर्दैछौँ त? हो, त्यस्तै जानेका वस्तुहरूकै बारेमा हामी पढ्नेछौँ र केही नयाँ कुराहरू पनि सिक्नेछौँ है त। अलिकति केही नयाँ कुरा पनि थप गर्दा गर्नु पर्यो हैन, सिक्नु पर्ने नै हुन्छ। कक्षा 4 मा आइसकेका छौँ हैन। कक्षा 3 मा पनि त्यही पढेको, 4 मा पनि त्यही पढेर त काम भएन हैन। अलिकति परिमार्जित तरिकाले है त, अलिकति फरक ढंगले हामी जानेछौँ है त भाइ बहिनीहरू। ल अब हामीले यहाँ के भनेको छ? बट्टाबाट भनेको छ है त। बट्टा, अब के का बट्टाहरू हुन सक्छन् ल भन्नुहोस्? तपाईको घर छेउछाउमा हैन, वरिपरि तपाईले के का बट्टाहरू देख्नु भएको छ? ल एकचोटी मलाई सरर भनेर सुनाउनुहोस् त। कमेन्टमा लेख्नुहोस् है, कमेन्टमा लेख्नु पर्यो। यो टुडुङ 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 आवाज आउनु पर्यो मेरोमा है। एउटा तपाईको त सामान्य तहमा भन्दाखेरि कोलगेट भनेर भन्नुहुन्छ होला तपाईहरुले, सायद कतिपयले भन्नुभयो होला हैन। तपाईको दिमागमा रहेको कोलगेट भयो। त्यस्तै चाउचाउहरुको गत्ताहरू हुन सक्छ हैन। हो, त्यो गत्तालाई बट्टा भनिन्छ है। त्यस्तै अरु के हुन सक्छ? केही थाहा छ तपाईहरुलाई? ल सम्झिनुहोस् त, केही थाहा छ भने भन्नुहोस्? हो, साबुनको पनि हुन्छ। अरु भन्दै जानुहोस् है, भन्दै जानुहोस्। साबुनको हुन्छ हैन, टुथपेस्टको हुन्छ,
त्यस्तै तपाईहरुले के सामानहरु किन्नुहुन्छ मोबाइलको पनि मोबाइल किन्दाखेरि पनि एउटा बट्टा आउँछ हैन। त्यस्तै तपाईहरुले हिटरहरु किन्नुहुन्छ हिटर किन्दाखेरि पनि बट्टाहरु आइरहेका हुन्छन् हैन। त्यस्तै फलफुलहरु को पेटीका पेटी लिनुहुन्छ नि पेटी भन्छ नि हो त्यो पेटी भनेको के हो गत्ता हुन्छ है। त गत्ताभरि त्यो सामान भएपछि त्यसलाई एक पेटी भन्छ है। यो कुरा तपाईले बुझ्नुपर्ने हुन्छ है त भाइ बहिनीहरु। हो त्यस्ता बट्टाहरुबाट पनि हामीले के गर्न सक्ने रहेछौं त विभिन्न प्रकारका वस्तुहरु बनाउन सक्ने रहेछौं। जस्तै घर भयो हैन घर पनि बनाउन सक्छौं हैन। त्यसलाई काटकुट पारेर हैन मिलाएर हैन गत्ताको तलतिरको भागलाई हामीले काटेर फाल्यौं अनि बीचको भागमा एक ठाउँ खोलेर हैन अथवा काटेर हामीले ढोका बनायौं हैन सानो झ्यालहरु बनायौं भने त्यो पनि घर भइहाल्यो हैन। त्यो पनि त्यहाँ पनि हामीले घर बनाउन सक्यौं। त्यस्तै टुथपेस्टको गाडीमा हैन टुथपेस्टमा के गर्न सक्छौं त प्वाल पारेर हैन यता र उता प्वाल पारेर हैन सानोतिनो हामीले पानी खाने बोतल छ नि मिनरल वाटरको ढक्कनहरुलाई पाङ्ग्रा बनाएर 4 वटा पाङ्ग्रा हाल्यौं भने त्यो बस भइहाल्छ हैन। त्यसले अलिकति बाहिरबाट टाँस्ने हो नाम लेख्नु त हो नि ल मिनी सेवा बस हैन अथवा तपाईको नामको बस भनेर जसरी पनि तपाईले बनाउन सक्नुहुन्छ है त। यस्ता कुराहरु तपाईलाई धेरै थाहा भइसकेको छ कि कसरी गर्ने भन्ने कार्यहरु है त तपाईहरुले गर्नु पर्यो है। आफ्नो कामहरु गर्नुपर्ने हुन्छ र तपाईको काम भनेको के हो त हो यस्तै कागजहरुबाट सामग्रीहरु बनाउने हैन खाली समयमा मात्र है त कागजहरुबाट सामग्रीहरु बनाउने। त्यस्तै आफ्नो छेउछाउमा हैन आफ्नो घरको वरिपरि रहेका फालिएका सामानहरु भनेर हामीले फालेका हुन्छौं नचाहिने सामान भनेर हो त्यस्ताबाट हामीले मिलाएर नयाँ वस्तुहरुको सिर्जना गर्ने काम हो है त। त्यस्तै हामीले पनि कागजबाट वस्तुहरु बनाउन सक्ने रहेछौं भन्ने कुरा तपाईले थाहा पाइसक्नु भयो हैन। कसरी काटेर गर्नु पर्यो अथवा गम लगाएर हुन्छ कि हैन त्यसलाई टाँसेर हुन्छ कि त्यसलाई च्याथेर हुन्छ कि तपाईले गर्नुपर्ने हुन्छ है त भाइ बहिनीहरु। ल ठीक छ तपाईले बुझ्नु भइसकेको छ हैन। अब हामी अगाडि बढ्दै जाउँ है त ल। त्यस्तै गरी यो पाठ 19 मा यहाँ लेखेको रहेछ भाइ बहिनीहरु कागजका के लेखेको छ कागजका बट्टा है यसले के भन्छ बट्टाबाट धेरै सामानहरु बनाउन सकिन्छ कि कागजका बट्टाहरुबाट हामीले धेरै प्रकारका सामानहरु हामीले बनाउन सक्ने रहेछौं है त। त्यस्तै बट्टा काट्न र जोड्न निकै सजिलो हुन्छ हेर्नुस् है। बट्टाहरुलाई काट्न र जोड्न निकै सजिलो हुन्छ भनेर लेखेको छ र कतिपय भाइ बहिनीलाई यही काम नै सबैभन्दा गाह्रो लाग्न सक्छ है त। किन गाह्रो लाग्छ किनभने तपाईले अभ्यास गर्नु भएको छैन त्यसैले गाह्रो लाग्ने हो है। केही छैन सजिलो छ काट्ने मिलाउने है त। अब के हुन्छ गम हुन्छ गमले नै टाँस्ने हो है त। जोड्नलाई किन त्यति धेरै मेहनत चाहिदैन मात्र गम लगाइदिए पुग्छ है। त्यस्तै कागजको बट्टा कसरी बनेको हुन्छ खोलेर हेरेर उल्टो पारेर फेरि जोडी देखाउ भनेको छ हेर्नुस्। बिस्तारै खोल्ने हैन बट्टा कसरी बनेको हुन्छ ल भन्नुस्। हो के हुन्छ बट्टाहरु कसरी बनेको हुने रहेछ त एउटा वर्ग आकारको हुन्छ है त अथवा एउटा आयतकार आकारको हुन्छ आयतकार षट्मुखा आकारको हुन्छ। त्यहाँ जम्मा कतिवटा साइडहरु हुन्छ फेसहरु हुन्छ भन्नुस् त भन्नुस् कतिवटा तपाईले बट्टा हैन बट्टा अथवा बट्टाहरु खोल्दाखेरि कतिवटा तपाईले कतिवटा भागहरु देख्नुहुन्छ भन्नुस् त ल कतिवटा हुन्छ भन्नुस् ल मैले यहाँ निर बनाए है त चित्र ल यसमा छलफल गरौँ है। जस्तो यो भयो ल ल अब भन्नुस् यहाँ कतिवटा भागहरु छ होला हेर्नुस् है। एउटा बट्टामा एउटा यो माथिको सतह भयो है त कलर लगाउँछु एउटा यो माथिबाट आउने सतह भयो हैन। त्यस्तै यो पछाडीबाट आउने सतह यो भयो हैन।
त्यस्तै अर्को सतह हुन्छ यताबाट आउने यो भाग भयो यतिको भागको है यतिको भागको भयो हैन त्यस्तै यसको के भयो त यति भाग भयो हेर्नुस् त्यस्तै माथिबाट आउने यति भाग भयो है त एउटा दुईटा तीनटा भयो त्यस्तै यताबाट पनि एउटा दुईवटा र तलबाट आउने तीनवटा भयो त है त तीन तीन कतिवटा हुने रहेछ 6 वटा भागहरू हुने रहेछ है त 6 वटा फेसेसहरू हुने रहेछ है त 6 वटा के हुने रहेछ साइडहरू हुने रहेछ भन्ने कुरा हामीले थाहा पायौं है त ल यसरी पनि हामी देख्न सक्छौं र यसलाई यहाँ तल चित्रमा खोलेर पनि देखाएको छ हो यसलाई हामीले यो चित्रलाई हामीले जोड्यौं भने ठ्याक्कै यस्तो बन्छ है त हेर्नुस् यो तलतिरको भयो यहाँनिरको भयो तलतिरको भयो यो हैन त्यस्तै यो के भयो त यताको भयो यहाँनिरको यो फेस त्यस्तै यो भनेको उताको भयो हैन त्यस्तै यो भनेको यो भयो यो भनेको यो भयो हैन यो साइड भयो त्यस्तै यो माथिको भनेको यो माथिको भयो है त यसरी हाम्रो के हुने रहेछ त 6 वटा साइडहरू हुने रहेछ भन्ने कुराहरू हामीले बुझिसक्यौं है त एउटा केमा बट्टामा है त आयतकार षट्मुखा हुन्छ है त यिनीहरुको र कतिपय वर्गहरुको पनि हुन्छ है त यो तपाईले ज्यामितीय आकार भनेर तपाईले पढ्नु भएको थियो होला है त गणितमा हो त्यही कुरा यहाँ मैले तपाईलाई बुझाएको हो है त त्यस्तै हामीले के बनाउन सक्ने रहेछौं त्यस्ता बट्टाहरुबाट यहाँ पनि छ 6 वटा जोडिएका वर्गहरु बनाएर आफै बट्टा बनाउन सिक भनेको छ तपाईहरुले सिक्न सक्नुहुनेछ है त ल त्यस्तै यो बट्टाबाट बनेका के रहेछन् त यो एउटा घर रहेछ हेर्नुस् घर पनि बन्ने रहेछ हैन जस्तै यताबाट एउटा भयो उताबाट पनि यस्तै छ यताबाट पनि भयो अर्को उतातिरबाट आएको हामीले देखेका छैनौं 4 वटा भयो एउटा तलबाट 5 एउटा माथिबाट 6 हेर्नुस् 6 वटा हुने रहेछ भन्ने कुरा तपाईले थाहा पाइ सक्नु भएको छ है त यो के रहेछ भाइ बहिनीहरु यो बनाएको चित्र हो बट्टाबाट बनाएको घर रहेछ है त घर रहेछ त्यस्तै कागजको बाकस बनाएको बक्स बनाएको रहेछ हैन त्यस्तै हामीले बाकस पनि बनाउँछौं है त बक्स भन्नुहुन्छ तपाईले बाकस भन्छ हामीले हैन इंग्लिशमा बक्स नेपालीमा बाकस हामीले बनाउन सक्छौं है त ठ्याक्कै यस्तै हुन्छ अब बाकसको आकार र बक्सको आकार हैन यसको ज्यामितीय आकार उस्ता उस्तै हुन्छ तर बसमा यो हामीले झ्याल ढोकाहरु बनाएका छौं हैन तल पाङ्ग्राहरु बनाएका छौं तर त्यसमा त्यस्तो पाङ्ग्राहरु हुँदैन है त जता कतैबाट के हुन्छ छोपिएको हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्ने हुन्छ है त भाइ बहिनीहरु हो त्यस्तै तपाईहरुले अब के बनाउन जान्नु भएको छ ल भन्नुस् यहाँ तल वर्ग बनाएको छ एउटा कागजको बस बनाएको छ र एउटा के गराएको छ त त्यही बट्टाबाट के बनाएको छ अथवा कागजको के बनाएको छ घर बनाएको छ भनेर हामीले बुझ्यौं हैन अब तपाईले बुझ्नु पर्यो अरु के बनाउन सकिन्छ के थाहा छ हो बल बनाउन सक्छौं अरु चरा बनाउन सक्छौं फूल बनाउन सक्छौं हैन हो यस्ता विभिन्न वस्तुहरु हामीले यो कागजका बट्टाबाट हामीले बनाउन सक्छौं है त भाइ बहिनीहरु ल ठीक छ तपाईहरुले बुझिसक्नु भएको छ होला र यदि केही कुराहरु बुझ्नु भएको छैन भने तपाईले हामीलाई प्रश्नहरु सोध्ने बानी बसाल्नु होला है सोध्नु होला है त ल सोध्नको लागि म तपाईलाई एउटा नम्बर दिन्छु ल सबैजनाले टिप्नुहोस् 98 4 95 95 8 95 हेर्नुस् है मैले तपाईलाई नम्बर दिएको छु 98 4 95 95 8 95 भनेर यहाँ दिएको छु हो यो नम्बरमा तपाईले के गर्नु पर्ने हुन्छ त भाइ बहिनीहरु फोन गरेर आफूले नजानेका प्रश्नहरु तपाईले हामीलाई नडराइकिन हैन सोध्न सक्नुहुनेछ डराउनु पर्ने कुरा होइन है नजानेको कुरालाई सोध्नु पर्ने तपाईहरुको अधिकार पनि हो है राम्रोसँग घरमा पढ्नु होला पहिला हैन अनि पढ्दा पढ्दै पनि बुझ्नु हुँदैन भने सम्पर्क गर्नु होला अथवा तपाईलाई फोन गर्न अलि डर लाग्छ जस्तो लाग्छ हैन सरसँग बोल्दाखेरि अलिकति के बोलौं जस्तो लाग्छ भने तपाईले हामीलाई मेसेज पनि गर्न सक्नुहुन्छ केमा गर्ने त WhatsApp भाइबर टेलिग्राममा है त WhatsApp भाइबर र टेलिग्राममा मेसेज गरेर सर मैले यो कुरा बुझेन मलाई सिकाउनुहोस् भन्नु होला हामी तपाईलाई सिकाउने छौं है त भाइ बहिनीहरु ल राम्रोसँग पढ्नुहोस्
नजानेका कुराहरू सोध्नुहोस् है त। ल बाई बाई भाइ बहिनीहरू।